Namaste, Mackenzie Miller Sr. र तपाई हेर्दै हुनुहुन्छ Frontline Nepal. Thank you. Namaste, my name is Kalpana Chhetri. I am a social worker. I am a व्यवसायी last 22 वर्ष अमेरिका बसेर अहिले म चाहिँ नेपालमा केही गरौँ भनेर फर्केर आइराखेको छु। श्रुतिसँगको पहिलो भेट कसरी सम्झनुहुन्छ? श्रुतिसँगको श्रुति त मेरो साथीनी थिए हैन। अनि जब श्रुतिलाई चाहिँ हाम्रो के रे श्रुतिको मम्मी भन्नु न हाम्रो रानी ऐश्वर्याले चाहिँ उहाँलाई श्रुतिलाई चाहिँ लिएर स्कुलमा आउनु भएको थियो र त्यो बेलामा चाहिँ अब हामी त सानसानो थियौ अनि त्यसपछि सबै हाम्रो टिचर्सहरुले चाहिँ उहाँ चाहिँ श्रुति हुनुहुन्छ र तिमीहरु चाहिँ उसँग चाहिँ अलिक राम्रो बन्न पर्छ है भनेर चाहिँ हामीलाई त्यसरी चाहिँ सुरुवात गर्नु भएको थियो र फर्स्ट डेमा चाहिँ हाम्रो श्रुतिलाई छोड्न चाहिँ जस ऐश्वर्या नै आउनु भएको थियो। School ho, St. Mary's School. Aba kati bani? Bhayo hola 25 वर्ष हो कि? हजुर. अनि श्रुतिसँगको फर्स्ट कुराकानी के भएको थियो? उहाँ कसरी प्रस्तुत हुनुभएको थियो? सुरुमा चाहिँ श्रुतिलाई चाहिँ अब हामीसँग घुलमिल गर्नलाई अलिकति अप्ठ्यारो जस्तो भएको थियो हैन। अब उ पनि सानो हामी पनि सानो अनि सुरुमा उले चाहिँ लन्च पनि आफै घरैबाट लिएर आउने सबै चीज गर्ने घरमा मतलब दरबारै फर्किने हैन। त्यसो गरेको थियो उलाई चाहिँ सुरुमा चाहिँ साथीभाइ गर्नलाई अलिकति अप्ठ्यारो जस्तो भएको थियो पछि चाहिँ हामी जस्तै एकदमै आनन्दसँग मिलेर उ गरेर गर्ने एकदमै राम्रो साथी हो के एकदमै मतलब हामी जस्तै रेगुलर हामी जस्तै मान्छे अब अधिराजकुमारी भनेर भन्नलाई पनि अलि नसुहाउने के मतलब एकदमै सबैसँग घुलमिल हुने के हजुर। श्रुतिसँगको चाहिँ जस्तै म क्लास 3 मा पढ्दाखेरि अनि हाम्रो क्लासमा टिचर्सले चाहिँ के रे क्लासमा हाम्रो तितौरा खानी भन्ने हुन्छ हैन। अनि खास स्कुलमा चाहिँ तितौरा नखानी भन्ने चाहिँ अलिकति उ हुन्थ्यो हैन। अनि कोले तितौरा खान्छ स्कुलमा भनेर भन्दाखेरि त्यो क्लासरुममा चाहिँ म र श्रुतिले मात्र हात उठाएको चाहिँ थियो के। अनि त्यसपछि श्रुतिलाई कोले तितौरा दिन्छ भनेर हाम्रो टिचरले सोध्नु भयो अनि श्रुतिले मलाई मेरो अनुहार हेरेर कल्पना म भन्दिउ भनेर भन्यो के। अनि हैन म आफै भन्छु भनेर म उठेर मिस मैले दिन्छु भनेर भने हैन। अनि मिसले चाहिँ ल ठीक छ तिमीले अनेस्ट आन्सर दिए भएर तिमीलाई चाहिँ ल ठीक छ तिमी बस भनेर भन्नुभयो हैन। तितौरा भने चाहिँ हामी कस्तो भने अब स्कुलमा पढ्दाखेरि तितौरा खाने भने चाहिँ एकदमै हामी चाहिँ बाहिरबाट पाले दाइको पसल हुन्थ्यो बाहिर स्कुलको बाहिर अनि त्यो पाले दाइको पसलमा चाहिँ तितौराहरू भेराइटिज अफ तितौराहरू पाउँथ्यो अनि श्रुतिले त त्यो खान नपाउने अनि जहिले पनि बाहिरबाट चाहिँ कल्पना तितौरा लिएर आऊ है भनेर भन्ने हैन। अनि म चाहिँ अब बाहिर गइराख्ने मतलब घरमै लन्च खान जान्थे अनि त्यो भएर चाहिँ तितौरा बोकेर आउने यस्तो आउने चाहिँ जस हामीले एकदम सेयर गर्थ्यौं। अनि एक दिन चाहिँ जस्तै अब हाम्रो क्लासमा चाहिँ अब ऐश्वर्या श्रुतिको मम्मी ऐश्वर्याहरू सबैजना आउनुभएको थियो हैन। अनि आउँदाखेरि चाहिँ त्यति बेला अब क्लासमा चाहिँ हाम्रो टिचर्सहरूले चाहिँ यस्तो गरेर चाहिँ झुकेर चाहिँ तिमीहरूले नमस्ते गर्नुपर्छ भनेर सिकाउनु भएको थियो। अब हामी त बच्चा हैन हामी त उहाँहरूलाई देखेर दङ्ग परेर हामीले त त्यो नमस्ते गर्न बिर्सेछौँ के मतलब धेरै रमाइलो उहरू पनि छ। अनि जस्तै अब हाम्रो स्पोर्ट्स डेहरू हुन्थ्यो हैन। स्पोर्ट्सहरुमा चाहिँ हाम्रो चाहिँ एभ्री हप्तामा दुईचोटी जस्तो हाम्रो स्पोर्ट्स हुन्थ्यो। अनि एक दिन चाहिँ श्रुतिले चाहिँ अब जस्तै ब्लू मच भन्छौं हामीले चाहिँ त्यो चाहिँ शॉर्ट्स या चाहिँ के रे हाफ कट्टु भन्नु अथवा के हैन ल्याउन बिर्सेछ अनि ब्लू कलरको हुन्थ्यो हैन। अनि म चाहिँ घर जान्थेँ सधैँ म घर जान्थेँ लन्च खानलाई अनि श्रुतिले के भने कल्पना मैले आज ल्याउनु बिर्सेँ कि तिमीले चाहिँ ल्याइदिन्छौ तिम्रो भनेर भन्यो हैन। अनि मैले चाहिँ अब ठिकै छ साथी हो अब मैले त उलाई साथीको रूपमा मात्र लिएँ हैन। अब श्रुति भनेर अब राजाको छोरी भनेर हामीले कहिले सोच्थेनौँ मैले हुन्छ नि त म लिएर आइदिन्छु नि भनेर भने अनि भन्दाखेरि अनि त्यसपछि श्रुतिलाई मैले मेरो आफ्नो ब्लू मच लिएर दिएपछि श्रुतिले चाहिँ त्यो लगाएर गेम सेम खेलेर फर्किदाखेरि त उलाई जिउभरि सबै र्यास आएछ। र्यास आएपछि अब किन के भयो र्यास आयो भनेर दरबारमा फोन गरेर उलाई तुरुन्तका तुरुन्त घर पठाइयो। अनि पठाएपछि अनि किन के भयो भने कल्पनाले ब्लू मच लिएर आएको थियो त्यसैको के एलर्जी भयो कि भनेर भने हैन। अनि टिचर्सहरुले सबैले हामीलाई चाहिँ राखेर कल्पना तिमीले यस्तो यस्तो गरेको हो भनेर भने अनि मैले हो मिस मैले त उले ल्याइदेऊ भने मैले त ल्याएर दिएँ भनेर भनेपछि अनि मिसले चाहिँ यो कुरा बाहिर नजाओस्, बाहिर गयो भने सबैजनालाई चाहिँ तिमीहरू स्कुलबाट आउट हुन्छौ, अबदेखि चाहिँ यस्तो गर्नु हुँदैन। उ भने चाहिँ राजाको छोरी हो र हामीले चाहिँ उलाई चाहिँ एकदमै विचार पुर्याउनु पर्छ भनेपछि अनि हामीले सरी भन्यौं हैन। जस्तै अब स्कुलहरुमा हामी साथी हो तर कस्तो भने स्पोर्ट्सहरुमा पनि हामी चाहिँ अलिकता म पनि स्पोर्ट्स खेल्थे हैन। अनि हाम्रो चाहिँ हाई जम्प हुन्थ्यो, ब्रड जम्प हुन्थ्यो, यस्तोमा चाहिँ अनि हामीलाई चाहिँ अब रेसहरुमा चाहिँ उसहरुले के रे टिचर्सहरुले चाहिँ श्रुतिलाई जित्न देऊ, श्रुतिलाई जित्न देऊ भन्ने हुन्थ्यो के। अब हामी चाहिँ बच्चा बेलामा होइन किन किन चाहिँ हामी पनि त उस्तै हो नि, हामीले पनि जित्न पर्छ भन्ने चाहिँ हुन्थ्यो हैन। तर उहाँहरुले चाहिँ हैन श्रुतिलाई जित्न दिनु पर्छ, श्रुतिलाई यस्तो गर्नु पर्छ भन्ने हैन। अब क्लासहरुमा पनि अब श्रुतिलाई अलिक प्रायोरिटी दिएर चाहिँ स्पेशल उलाई चाहिँ टेक केयर गर्ने अनि के बनाउँदाखेरि श्रुति यो चाहिँ तिमी मम्मीलाई लडा देऊ है भनेर भन्ने टिचर्सहरुले हैन। अनि उले मिस्टेक गर्दाखेरि चाहिँ हामीले मिस्टेक गर्दाखेरि चाहिँ हामीलाई चाहिँ उठाउने टिचर्सहरुले अनि उले मिस्टेक गर्दाखेरि चाहिँ बस्छ भनेर भन्ने के। जस कति कति चीजहरुमा हामीले पनि मतलब भेदभाव पनि देखियो हैन। तर एज अ फ्रेन्ड उलाई चाहिँ खास भने नै उ चाहिँ यस्तो मिली सबैसँग मिलेर एकदमै माइ डियर मान्छे हो हैन। र आज हाम्रो बीचमा हुँदाखेरि मलाई सारै अब एउटा मिल्ने साथी हैन जे भए पनि हामी सँगै बच्चामा उ गर्यौं खेल्यौं हुर्क्यौं जस्तो मतलब स्कुलमा। तर आज नहुँदाखेरि चाहिँ मलाई सारै नमजा लागेको छ हैन। उहाँको रुचि बढी केमा थियो? उ चाहिँ सबै चीजमा जस गेमहरुमा पनि एकदम राम्रो हो हैन। जस एकदमै छिटो उले चाहिँ क्विक उ गर्थ्यो के सिकिहाल्थ्यो के। जस सबै चिजमा उसलाई सबै चिजमा रुचि थियो। पढाइमा कस्तो हुन्थ्यो? पढाइमा पनि राम्रै थियो र टाइम टाइममा चाहिँ उसलाई कस्तो फिल हुन्थ्यो भने अब जस्तै भन्नु न अब हामी त हाम्रो बुवा मुवासँग एभ्री डे हामी कुरा गर्न सक्छौँ, जति बेला भन्यो त्यति बेला कुरा गर्न सक्थ्यौँ हैन। उसको चाहिँ के भन्थ्यो भने अब जस्तै म पनि तिमीहरू जस्तै साधारण हुन पाए हुन्थ्यो भन्ने चाहिँ टाइम टाइममा उसले चाहिँ त्यस्तो भन्थ्यो। अब हामीलाई चाहिँ श्रुति जस्तो हुन पाए हुन्थ्यो, श्रुतिलाई चाहिँ हामी जस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो रहेछ के। किन त्यस्तो भयो? अब जस्तै हामीले त हाम्रो बुवा मुवासँग कुरा गर्नलाई एनी टाइम हामीलाई भेट्न सक्छौँ हैन। उनीहरूलाई चाहिँ स्पेशल एउटा टाइमिङ हुँदो रहेछ अनि त्यस भेट्नलाई पनि पहिले सुरुमा चाहिँ एउटा उ हुनुपर्ने रहेछ मतलब अपोइन्टमेन्ट जस्तो अथवा त्यस्तै केही चाहिँ हुँदो रहेछ कि जस्तै डाइरेक्ट गएर भेट्न नपाउँदो रहेछ। अनि उसले चाहिँ म पनि तिमीहरू जस्तै भावे हुन्थ्यो भनेर भन्थ्यो के टाइम टाइममा चाहिँ। उहाँकै साथ लागेर कहिले दरबारमा पनि जानु? दरबारमा चाहिँ म चाहिँ पुगेको छुइनँ तर मेरो साथीहरू चाहिँ गएको जान्थे हैन। तर श्रुति चाहिँ मोस्टली लाइक स्कुलमै होस्टेलमै बसेपछि अनि होस्टेलमा बस्दाखेरि हाम्रो चाहिँ स्कुलमा हरेक गेटहरुमा चाहिँ बडीगार्डहरु हुनुहुन्थ्यो र श्रुति चाहिँ होस्टेलमा बस्यो। अनि त्यति बेला चाहिँ दिपेन्द्रहरु पनि आइराख्ने, राजाहरु पनि आइराख्ने हैन। फेरि मैले चाहिँ अब भन्नु न हाम्रो वीरेन्द्र अब श्रुतिको बुवा उहाँ यस्तो राम्रो मान्छे कि अब भन्नु न हाम्रो स्पोर्ट्स डे हुन्छ, प्यारेन्ट्स डे हुन्छ, उहाँहरु अगाडि बसेर हेर्ने, हामीसँग कुरा गर्ने त्यस्तो त्यस्तो हुनुहुन्थ्यो के। आजसँग के विषयमा कुरा भएको थियो? मतलब अब एकदम राम्रो छ, ठीक छ भनेर कुरा गर्ने। एक दिन चाहिँ मेरो मुवाले के रे हाम्रो राजालाई चाहिँ कता जस बाहिर जाँदाखेरि बाटोमा प्लेनमा सँगै हुनुहुन्थ्यो उहाँ हैन। अनि प्लेनबाट चाहिँ बाहिर ड्युटी फ्रीमा चाहिँ जब भेट्दाखेरि अनि मेरो मुवाले चाहिँ गएर के रे श्रुति पनि त्यहीँनिर थियो अनि के रे म चाहिँ कल्पनाको मम्मी भनेर चाहिँ मेरो मुवाले कुरा गर्न गरे। ए अँ कल्पना कहाँ छ, के छ, ठिक छ भनेर चाहिँ सोधेको थियो भनेर चाहिँ मेरो मुवाले भन्छिन्थ्यो हैन। बेस्ट फ्रेन्ड हुँदा हुन पाउँदा कस्तो लाग्छ? म त एकदमै हुन्छ नि अब मलाई त खुसी लाग्छ र दुखी पनि लाग्छ किनभने आज उ हाम्रो बीचमा छैन हैन कस्तो अब कति चीजहरु भएछ यो देशमा है र अहिलेसम्म पनि हामीले थाहा पाउन सकेका छैन कि के भएर के कारणले गर्दाखेरि यस्तो भएको र उसको छोरीहरुलाई के भइरहेछ भनेर मलाई जहिले पनि त्यो चाहिँ फिल हुन्छ त्यो दरबार हत्याकाण्डको समाचार सुन्दाखेरि के गर्दै हुन्थ्यो कुन अवस्थामा त्यतिबेला चाहिँ म अमेरिकामा थिएँ र त्यतिबेला जब दरबार हत्याकाण्ड भएपछि मलाई चाहिँ नेपालबाट मेरो साथीले चाहिँ फोन गरेर यस्तो यस्तो भएछ भनेर भनेपछि मेरो हातखुट्टाहरु सबै काम्यो र जतिखेर नै श्रुतिको मात्र अनुहार अगाडि आयो किनभने राजाहरु भन्दा नि श्रुतिको अनुहार अगाडि आयो किनभने उ मेरो साथी थियो हैन र मैले विश्वासै गर्न सकेको थिइन कि श्रुतिलाई यस्तो भयो भनेर अनि म त के भन्ने म त एकदम एकछिन त म बोल्न पनि सकिन त्यसपछि अब मेरो आँखाबाट आँसु बग्यो मलाई एकदम नरमाइलो फिल भयो फेरि त्यो पनि रङ न्यूज हो कि त्यसलाई चाहिँ एकचोटी चाहिँ फेरि रिकन्फर्म गर्ने हो कि भनेर पनि त्यो पनि भयो पछि सीएनएनहरु सबैले चाहिँ हो भनेर भनेपछि मलाई सारै नरमाइलो लाग्यो र हामीले राज परिवारको लागि हामीले ५ छाक नुन पनि बार्यौं अमेरिकामा बसेर मेरो होल फ्यामिलीले जस्ट एउटा स्पेशल अट्याचमेन्ट थियो हैन र श्रुति मात्र हैन कि जस्तै दिपेन्द्र सरकार पनि अमेरिकामा आउँदाखेरि हामीले जब भेट्यौं हैन यति फ्रेन्डली कि उहाँले यति राम्रोसँग गफ गर्नुभयो हैन अनि गफ गर्दाखेरि जस्तै अब भन्नु न हामी त अब यङ अनि बाहिर पार्टी गर्ने भनेर पार्टीमा जाने भनेर हामीले जब कुरा भउँदाखेरि अनि मैले चाहिँ दिपेन्द्र सरकारसँग हामी कुरा गरिरहेका थियौं अनि कुरा गरिराख्दाखेरि दिपेन्द्र सरकारले चाहिँ भन्देउ न उहाँ र म चाहिँ अलि बढी नै गफ गर्यौं हैन त्यसपछि भन्देउ न हाम्रो एम्बेसडर त्यतिबेला बेस्वादुर थापा हुनुहुन्थ्यो अनि भन्देउ न म पनि तिमीहरुसँग बाहिर जान्छु के भनेर भन्नुभएको थियो अनि भन्दाखेरि मैले चाहिँ बेस्वादाई सरकार चाहिँ हामीसँग जाने अरे तिमीले भन्दैमा हुन्छ उहाँको अलरेडी स्केड्युल हुन्छ त्यस्तो मिल्दैन भनेर भन्नुभयो हैन जस राज परिवार चाहिँ सबैसँग घुलमिल हुने जोसँग पनि हैन म राज परिवार हो भनेर त्यो कुनै घमण्ड मैले कहीमा पनि देखिन के मतलब अब के रे सरकारलाई भेटे त्यसपछि श्रुति त अब साथी भयो हैन दिपेन्द्र सरकारलाई भेटे खासै सबैजना चाहिँ एकदमै फ्रेन्डली एकदमै राम्रो मान्छे के त्यस्तो मान्छे हामीले पाउँदा पनि पाउँदैन होला अब श्रुतिले बिहेमा बोलाउनु भयो श्रुतिको बिहेमा म यहाँ थिएन म चाहिँ अमेरिका गइसकेको थिएँ र बीचमा जब सलमान खान आउँदाखेरि चाहिँ अलिकति त्यो हल्ला भएको थियो हैन सलमान खान आउँदाखेरि चाहिँ हामी चाहिँ सलमान खानलाई भेट्न भनेर अब स्कुलमा थियौं हामी सलमान खानलाई भेट्नला भनेर हाम्रो ग्रुप साथीहरु सबैजना भेट्न गयो अनि होटल याकेनेतिम भथ्यो अनि सलमान खानलाई चाहिँ हामी फर्स्ट नेपाली भेट्नेमा चाहिँ म मेरो दिजु मेरो बहिनी अनि दिजुको साथी मेरो बुवा चाहिँ होटल याकेनेतिको बोर्ड अफ डाइरेक्टर भइसिन्थ्यो हैन अनि फर्स्ट हामीले भेट्यौं पछि अनि श्रुतिलाई पनि अब श्रुति पनि त हामी जस्तै एउटा ह्युमन हो नि हैन उलाई पनि रहर थियो उले भेट्न जाँदाखेरि कति मिडियाहरुमा नचाहिने कुराहरु लेख्यो हैन त्यो चाहिँ मलाई अलिकति नराम्रो लाग्यो के अनि उ पनि त अब हामी जस्तै म हो नि उसको पनि त कति चाहनाहरु हुन्छ उ हुन्छ राजाको छोरी भयो भन्दामा उसको चाहनालाई चाहिँ उले दबाएर बस्नु पर्छ भन्ने त मलाई लाग्दैन के र हाम्रो समाजमा चाहिँ त्यस्तो चाहिँ मैले देखिन के मतलब हुन्छ नि अब कसरी आएको थियो त्यतिबेला चाहिँ अब श्रुतिले पनि के रे सलमान खानसँग फोटो खिच्यो रे श्रुतिले सलमान खानलाई मन परायो रे श्रुतिको यस्तो भयो रे भनेर चाहिँ कति मिडियाहरुले चाहिँ त्यतिबेला निकालेको थिए के पछि त्यो विषयलाई श्रुतिले कसरी खण्डन गर्नुभयो अब कस्तो भने अब हो उला पनि राम्रो लाग्थ्यो सलमान खान जस्तै अब म पनि एउटा चाहिँ म पनि सलमान खानको फ्यान हो हैन अब त्यो सलमान खानलाई मन परायो भन्दैमा सलमान खान चाहिँ वी डोन्ट ह्याभ टु आई मिन वी जस्ट कस्तो भने अब हामीले चाहिँ सलमान खानलाई मन पराउँछ एज अ एक्टर हैन तर त्यो भन्दैमा लाइक सलमान खान चाहिँ मेरो चाहिँ बोयफ्रेन्ड अथवा त्यस्तो त के पनि होइन नि त जस्तो मेरो फिलिङ्स थियो आई थिंक श्रुतिको पनि त्यही थियो के श्रुतिका छोरीहरुलाई भेट्ने मौका पाउनु भयो पाएको छैन मैले भेटेको छैन अहिले भारतमा पढ्दै छ त्यो मैले सुन त सुने थिए तर मैले हरेक चोटी उनीहरुको फोटोहरु देख्दाखेरि आँखाबाट आँसु आको फोटोहरु देख्दाखेरि मलाई त सारै दिक्क लाग्छ हैन आज श्रुति त्यहाँ भइदिएको भए उसको छोरीहरुले चाहिँ कति धेरै माया पाउँथ्यो होला त्यो आमाको बिचारा त्यो सानो बच्चा हैन आमाको माया पनि नपाइकन उनीहरुलाई चाहिँ मतलब छुटेर गए अब भन्नु न कति दुःख पर्या होला त्यो त्यो बच्चाहरुलाई जस्तो चाहिँ मलाई फिल हुन्छ हैन अब हामी बस्दाखेरि पनि साथीभाइहरु हामी कति कुरा गरिराख्छौं श्रुतिको बारेमा किन यस्तो भयो होला है श्रुति आज भए कस्तो हुन्थ्यो कति रमाइलो हुन्थ्यो कति मतलब बिचारा अब हामी सबै साथीहरु चाहिँ एकदमै किन यस्तो भयो होला कसले गर्यो होला भनेर चाहिँ हामी जहिले पनि मतलब भेट्दाखेरि कुराहरु चाहिँ भइराख्छ हाम्रो तर अहिलेसम्म हामीले पनि थाहा पाएको छैन कि किन कसले के भएछ के कारणले यस्तो भयो भनेर भन्छ है अब सबैले दिपेन्द्रले गरेको भनेर भन्छन् तर मैले दिपेन्द्र सरकारलाई जब अमेरिकामा भेट्दाखेरि खै उहाँ त त्यस्तो गर्ने जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो लागेन के मतलब हुन्छ नि एकदम फ्रेन्डली एकदमै जोसँग नि गुलमिल गर्ने त्यस्तो मान्छेले कसरी त्यस्तो गर्न सक्छ त्यस्तो निष्ठुरी कसरी हुन सक्छ जस्तो मलाई चाहिँ लागेको थियो है तर अब अहिलेसम्म अब हामीलाई पनि थाहा छैन मलाई कसैलाई पनि थाहा छैन मलाई के थाहा हुन्थ्यो श्रुतिको हस्बेन्डलाई भेटेर सानो दिने मौका मिल्यो थिएन म त युएसमै बस्छु हैन मेरो अरु साथीहरुले गरे कि त्यो थाहा भएन तर म चाहिँ युएसमै बस्ने भएर खासै भनेर मेरो त त्यस्तो हामी साथीभाइहरु भेटेर कुरा गर्छौं तर मैले त्यस्तो भएको जस्तो मलाई लाग्दैन अरु साथीहरुले पनि 17 वर्ष बित्यो अझै पनि तर हत्याकाण्ड कसले गरेको भन्ने चाहिँ पत्ता लागेको छैन हैन त्यही त केही अनुमान वा त्यस्तो केही खै अब अहिलेसम्म मलाई पनि एउटा मिस्ट्री नै भइराछ है र यो कुरा थाहा पाउन पाए चाहिँ हामी सबैलाई अब भन्नु न श्रुति हाम्रो साथी भएर हाम्रो मनलाई पनि अलिकति शान्ति हुन्थ्यो कि मतलब किन अब भन्नु न यसले फलानाले यस्तो यो कारणले गरेको रहेछ भनेर हैन अझ पनि अब भन्नु न कतिले दिपेन्द्रले गरे भन्छ कतिले होइन दिपेन्द्रले गरे भन्छ अहिलेसम्म कसैलाई पनि थाहा छैन कसले गरेको भनेर र मलाई पनि त्यस विषयमा चाहिँ अब खै त्यति धेरै थाहा पनि भएन र म प्राय विदेशैमा बस्ने भएर मलाई त्यस्तो कुराको त्यति धेरै डिटेल्समा पनि म जाँदा नि गएन पछि म दरबारमा गएको थिएँ दरबारमा चाहिँ टीका लाउन पनि गएको थिएँ हैन श्री पाँच के अरे हाम्रो वीरेन्द्रसँग मुम्बाबाडामा रेनसँग अनि टीका लाउन पनि गएको थियौं हामी त्यति बेला गएको दरबार र पछि म दरबार अस्ति म्युजियम एज अ म्युजियम गएको दरबार चाहिँ मलाई कस्तो खिन्न लाग्यो हैन अनि भित्र जाँदाखेरि कस्तो मतलब बेडहरु पनि त्यस्तो खासै त्यस्तो वाउ थिएन यहाँ गोली लाए त्यो यहाँ यस्तो भएको थियो भनेर त्यो जुन थियो हैन अनि मलाई सारै नरमाइलो चाहिँ लाग्यो के मतलब जतिखेर पनि त्यता गएपछि जो श्रुतिको चाहिँ याद चाहिँ आउँछ के साथी भएर चाहिँ आज हामीसँग भइदा भए एउटा राम्रो साथी चाहिँ हामीसँगै हुन्थ्यो भन्ने जस्तो चाहिँ फिल हुन्छ श्रुतिको केही चिन्हहरु छ हजुरसँग मेरो फोटोजहरु छ स्कुलको हामी स्कुलमा पढेको फोटोहरु छ हैन अब हामी सिंगिङमा डान्समा भाग लिन्थ्यौं हामी बच्चा बेला हुँदाखेरि अब डान्सहरु हुन्थ्यो हाम्रो प्यारेन्ट्स डेहरु हुन्थ्यो स्पोर्ट्स डेहरु हुन्थ्यो त्यस्तोको फोटोजहरु चाहिँ छ अरु चाहिँ त्यस्तो खासै छैन अब मेरो आज इन्टरभ्यु लिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हैन र यो जुन हत्याकाण्ड अब जुन आज 17 वर्ष भइसक्यो हैन अहिलेसम्म हामीलाई चाहिँ कसैलाई पनि थाहा छैन एउटा मिस्ट्री नै भइराछ यो कुरा चाहिँ छिटोभन्दा छिटो बाहिर निक्लियो भने सबैलाई चाहिँ एउटा चाहिँ अब म जस्तै श्रुतिलाई राज परिवारलाई मन पराउने कति छन् होला हैन तीहरुको लागि पनि एउटा चाहिँ आन्सर पाइदिए भने राम्रो हुन्थ्यो के भन्न चाहन्छु Thank you.